नमस्ते हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ आजको भिडियो चाहिँ जापानीज ग्योजा जापानीज मोमो फ्राई पान बनाउन गइरहेको छु आशा छ हजुरहरुलाई मन पर्ने छ स्टार्ट गरौ है हामीले चाहिने सामान मैले लिएको छु पोर्क मीट बङ्गुरको मासु अनि यो चाइनीज क्याबेज लसुन अदुवा यो चाहिँ जापानीज भाषामा निरा हुन्छ लसुनको पत्ता यो चाइनीज क्याबेजलाई चाहिँ मैले अघि सानो सानो गरेर काटेको छु तपाईँहरूसँग चाइनीज क्याबेज छैन भने नर्मल क्याबेज युज गर्न सक्नुहुन्छ अनि यो क्याबेजलाई चाहिँ म यहाँ हाल्छु हालेर सानो सानो टुक्रा गरेर बन्द गरेर यसलाई चाहिँ यहाँ यस्तो यतिको सानो सानो भएपछि बोलमा हाल्छ अब यो क्याबेजलाई भाँडामा खनाएर थोरै नुन हालेर यसको यसमा भएको पानी चाहिँ निकाल्ने एकदम धेरै पानी हुन्छ यसमा त्यही भएर सिनियोलाई उता राखेर पानी निकाल्ने अब म यो लसुनको पातलाई काट्छु मसिनो गरी काट्नुहोस् अब चाहिँ मैले चाहिँ लसुन काट्नु भइरहेको छु मसिनो गरी काट्नु होला यो ठुलो बोलमा यो बङ्गुरको मासु अघि काटेको चाइनिज क्याबेज यसलाई चाहिँ पानी निचोरेर पानी निकालेर निचोर्ने मजाले यो हालिसकेपछि काटेको लसुनको पात अनि यो चिकन सुप पाउडर अनि यो चाहिँ गार्लिक र जिन्जर काटेको आधा चम्चा जति जापानी सोयाबिन सस नुन चाहिँ आफ्नो स्वाद अनुसार यसलाई सब मिक्स गरेर अब चाहिँ राम्रोसँग मिक्स भएपछि यो अब चाहिँ मोमो बनाउन तयारी भयो यो मासु चाहिँ आज मैले युज गर्ने ग्योजाको कभर चाहिँ यो युज गर्छु यो चाहिँ 20 वटा कभर छ यहाँभित्र यसलाई चाहिँ यसरी छेउछेउमा पानी लगाउने यस्तो के भन्छ भन्नु मैले चाहिँ लामो सेपको बनाएछु मोमो चाहिँ तयारी भयो अब चाहिँ म यसलाई फ्राई प्यानमा बनाउँछु है त फ्राई प्यान बसालेर यसमा थोरै तेल हाल्नुहोस्
यसलाई चाहिँ लो मिडियम हिटमा पकाउने मोमो पाक्दै गर्दाखेरि यो भाँडामा चाहिँ 150 ml पानीमा चाहिँ एक चम्चा मैदाको पिठो घोलेर अहिले हाल्ने यतिको खैरो खैरो भयो भने चाहिँ अघि घोलेको यो पानी यहाँ हाल्छ यसलाई चाहिँ ढक्कनले छोप्ने छोपेर पकाउने यो पकाउनु चाहिँ लो मिडियम हिटमा पकाउनु है यो चाहिँ अब पाक्यो यसको यत्तिको पाकेपछि चाहिँ तेल हाल्ने अब यो ग्याउँदो चाहिँ पाक्यो यसलाई राख्नुको लागि प्लेटलाई चाहिँ यहाँ माथि राख्नुहोस् अनि यसलाई चाहिँ कलर फर्काउनु फ्लिप गर्नुहोस् त्यो ग्याउँदो बन्यो ट्राई गरौँ है त これがすごい止まらんうまいうまい हजुरहरूलाई यो भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला छोरी सिधै छ बाई बाई